ओके गर्मा जी रिसेन्टली बाहिनामा एउटा कोरस इन्टरभ्यू आएको थियो हजुरले थाहा पाउनु भयो होला हजुर सरी ल म त्यसो हेर्दिनँ होइन यस्तो भाइरल भएको थियो टिकटक हेर्नुहुन्छ होला टिकटक चाहिँ हेरिरहेको हुन्छु तर अहिले चाहिँ कुनै कुनै क्लिपहरू चाहिँ लाइक पारिश्रमिक बढ्यो रे भन्ने कुराहरू चाहिँ हेरिरहेको थिएँ मैले म नाम पाउँदिनँ तर एउटा टिकटकको मोडल हुनुहुन्छ उहाँ त व्यस्त हुनुहुन्छ यस्तो केही प्रतिक्रिया दिनुभएको थियो उहाँहरूले त्यो कसको लागि होला आफूले म हो भन्दा पर कसले सेटमा आउँदाखेरि बढी फोन चलाउँछ होइन त्यो कुराहरू उहाँहरूलाई नै बढी थाहा हुन्छ नि होइन र काममा कतिको तल्लिन छ कामलाई कतिको अप्रिसिएट गर्छ काममा कतिको लाग्छ चोलीको तुना कसकै परेर कस मायाले बैसामा जोबन चोकिन्छ ख्याल गरेर बस मायाले अब हामीलाई बानी परिसक्यो एकदम एक्सट्रिम एक्सट्रिम चिसो छ नि त्यही भएर खासै चिनेकोलाई छोड्यो खोइ अब के को न्यानोले हो कामको त्यो तापले हो कि अथवा त्यसपछि बेलुकाको तातोले हो कि होइन मतलब पैसा यो चोलीको तुना भन्ने गीतमा टिकटक बनाउनलाई मात्र भए पनि ती चोलीहरू निकालिउन् धोइन् र लगाइउन् भन्नको लागि हामीले गीत लिएर आएको मैले अब स्टेजमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यो गीत मैले गाउँदाखेरि मलाई पछि सोध्नुहुन्छ ताकि कन्फर्म गरेर यो ओरिजिनल सिङ्गर हो कि होइन हो भने फोटो खिच्छु नत्र खिच्दिनँ भन्नको लागि होइन अझ त्यो के पेटिकोटहरू माथि त्यो के भन्छ गुन्यु नै होला है पटुकी पटुकीहरू www.mazzakotv.com रमाइलो छ अब मेरो आवाजले अलिकति साथ नदिएको कारणले त्यही पनि मैले थोरै कोसिस गर्छु किनभने मेरो आवाज अलिकति सुकेको भएर माफी माग्दै अब गीतको एउटा म्युजिकलाई रिमाइन्ड गराउनलाई मात्रै जस्ट गरी मान्छे साथ दिँदा रमाइलो हुन्छ है हजुर चोलीको तुना कसकै परेर कस मायाले बैसामा जोबन चोकिन्छ ख्याल गरेर बस मायाले अब केटीको पाठ पानी झै जोबन छल्किन्छ सम्हालेर राख्छु मायाले बैसको धोको मेटमला मेसो परे डाक्छु मायाले जान्छु र पिरातीको ढुङ्गा सँगै तरेर लान्छु र जिन्दगी भरिलाई माया गरेर यस्तै छ मेरो आवाज चाहिँ अलिकति सुकेको भएर जस्ट मिल्नु त्यस्तो लाग्छ भने यो खासमा यही भिडियोको सुटिङको दौरानमा हामी बनेका थियौँ अनि एकदमै चिसो पनि थियो र हामीलाई काम गर्न एकदमै अझ मलाई भन्दा त अझ एक्ट्रेसहरूलाई होइन अझ गाह्रो थियो काम गर्न जाडोमा अनि त्यो चिसोले हेर्दा हेर्दै काममा खटिँदाखेरि सबैजनालाई प्रभाव पार्यो होला मलाई अलि बढी समात्यो अब भोकल बढी सेन्सिटिभ नै हुन्छु म मोडलिङमा नयाँ नयाँ हुनुभयो त्यही भएर मलाई छोइहाल्यो चिसोले अब हामीलाई बानी परिसक्यो एकदम एक्सट्रिम एक्सट्रिम चिसो छ नि त्यही भएर खासै चिनेकोलाई छोड्यो मैले कालिम्चोकमा गएर कति डिग्री सेल्सियस थियो होला खोइ एक दुईमै गएर काम गरेँ कि जस्तो लाग्छ एउटा छोटो वान पिस लगाएर एउटा कुरा चाहिँ अब के हो भने त्यो हाम्रो पहिल्यैदेखिबाट चाहिँ केटा मान्छेलाई एउटा प्यान्ट टी सर्ट अनि केटी मान्छेलाई चाहिँ अलिकति राम्री देखिने कि साडी कि कुर्ता कि अलिकति ग्ल्यामरस देखिने खालको लुगा लगाउने चलन भएको कारणले पनि हुनसक्छ यो चाहिँ जस ठिक छ राम्रो हामी नै देखिन्छौँ अब कर्म आफूले रोजेपछि त्यसबाट भएको अलिअलि दुःख त भोग्नु परिहाल्यो म जाडो सहन सक्दिनँ मेरो चाहिँ यस्तो हातहरू सुन्निने खुट्टा सुन्निने प्रब्लम हुन्छ घरमा पनि मैले जाडो महिनामा चाहिँ पानी नै छुनु पर्दैन कि म बिरामी हुन्छु भनेर तर बाहिर काममा चाहिँ खोइ अब के को न्यानोले हो कामको त्यो तापले हो कि अथवा त्यसपछि बेलुकाको तातोले हो कि होइन मतलब पैसा अनि त्यो कुराले गर्दाखेरि चाहिँ काम गर्दाखेरि चाहिँ अब इनर्जेटिक भएरै काम गरिरहेको हुन्छ डान्स गरिरहेको हुन्छ त्यस काममा चाहिँ खासै त्यति धेरै जाडो हुन्छ अब भइरहन्छ अनि एक्सन भनेपछि हट्छ म भनिहालेँ त मलाई झन् गाह्रो पारेर सबैभन्दा ग्रस्त मै भएँ होला किनभने भोकलको अलिकति रियाज गरिराख्ने भएको भएर सेन्सिटिभ पनि हुन्छ चिसोमा चाहिँ अब सुटिङको खानेकुराहरू यताउता अगडम बगडम चिल्लो चिल्लो चिसो पानी भएको कारणले अलिकति मलाई असर चाहिँ पाऱ्यो
यो चोलीको तुना भन्ने गीत रिलिज भइसक्यो होइन हजुर, यो गीत चाहिँ कस्तो प्रकारको गीत हो त? कृष्णजीले गाउँदाखेरि कस्तो कस्तो प्रकारको गीत सोचेर गाउनु? यो सबैले सुन्न मिल्छ, सबैले सुन्न मिल्ने गीत हो होइन, किनभने एउटा गाउँको परिवेशमै गुन्जिने उच्चारण गरिने शब्दलाई नै मैले टिपेको छु। यसमा शब्द पनि मेरो पनि छ, सङ्गीत पनि हो र राजन कार्की पनि हुनुहुन्छ सँगै। हामी दुईजनाले एउटा गाउँघरमा बोलिने टिपिकल वर्डहरूलाई एउटा चोलीको तुना भन्ने शब्द चाहिँ धेरै समय भयो मैले गीतमा सुन्न पाएको पनि थिइनँ र कता न कति माइन्डमा यो कुरा खेल्दै गर्दाखेरि चोलीको तुना आफैमा चोलीको तुना कसक्कै पारेर कस मायाले भैँसामा जोबान पोखिन्छ ख्याल गरेर बस मायाले एउटा त्यो टिपिकल वर्डलाई लिएर पनि एउटा सचेत हुन आग्रह गरेको एउटा सन्देश पनि दिन्छ यो शब्दले र त्यति भल्गर पनि लाग्दैन होइन र आफैलाई पनि एउटा टिपिकल वर्डमा यो वर्ड यो मेलोडीमा सुन्दै गर्दाखेरि चाहिँ यो चाहिँ टिकटकतिर अहिलेको ट्रेन्डमा स्टेजमा सबैजनाले यो वर्डलाई चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ जस्तो लागेर नै मैले यो शब्दलाई चाहिँ लिएर गीत बनाएको। यो लेडिज मोडलहरूले विशेष गरी महिला मोडलहरूले चोली लाउनु छोडेर होइन, यस्तो हाम्रो यो गीतको मेन उद्देश्य भनेकै यही हो। अब पहिला गुन्नियो चोली एकदम धेरै लगाइन्थ्यो होइन, अहिले त्यो गाउँघरतिर पनि गुन्नियो चोली दराजमा थन्केर बसेको छ। यो चोलीको तुना भन्ने गीतमा टिकटक बनाउनलाई मात्र भए पनि ती चोलीहरू निकालिउन् धोइउन् र लगाइउन् भन्नको लागि हामीले गीत लिएर आएको हो। आफ्नो संस्कृति आफ्नो ट्रेडिसन त्यो आउनु पर्यो। तपाईँलाई त यो गीत सुटिङ गर्दाखेरि चाहिँ कति गाह्रो सजिलो के भयो गरिमा गीत? अरू गीतहरूमा काम गर्दा र यो गीतमा काम गर्दा तपाईँ के कुरामा चाहिँ बढी इन्जोय गर्नुभयो गीतको लागि? अब इन्जोय त आफूले गर्ने काम हो, लगभग सबै काममा इन्जोय गर्न कोसिस नै गरिन्छ। किन कुनै काममा गएर अलिकति थोरै इन्जोय गर्छु, कुनै काममा अलिकति बढी इन्जोय गर्छु भन्ने त्यो भएन। तर पनि गीत एकदम इनर्जेटिक राम्रो गीत थियो, डान्सिङ नम्बर थियो, अनि अब डान्स गर्न पनि त्यत्तिकै रमाइलो। हामी सबैजना एकदम झिलिमिली थियो क्या, हाम्रो त्यो जुन एरिया थियो जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ होइन, त्यो माहौल एकदम झिलिमिली थियो, एकदमै धेरै डान्सरहरू हुनुहुन्थ्यो, अनि त्यो सेटहरू पनि एकदम राम्रो एकदम एट्र्याक्टिभ थियो। त्यो माहौलले नै आकर्षण गरिरहेको थियो कि ओहो राम्रो काम गर्नुपर्छ है भनेर एउटा एक्साइटमेन्ट चाहिँ थियो। अनि गाह्रोमा चाहिँ त्यही हो, बेलुका हुँदै गएपछि जाडो बढ्दै जान्छ, जाडोले चाहिँ अलिकति गाह्रो बनाउँछ तर पनि ठिक छ। सुटिङमा चाहिँ जाडो महिना बरु, अब म चाहिँ चितवनमा हुर्केको भएर गर्मी चाहिँ बरु सहन सक्छु, जाडो चाहिँ नआइदिए हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ, तर के गर्नु गर्नै पऱ्यो। अब हाम्रो रोशन जे हजुर रोशन केसी, रोशन केसी तपाईँको स्वरमा लिपसिङ गर्नुभएको छ हजुर हजुर, तपाईँले समीक्षाजीको स्वरमा लिपसिङ हजुर, गरिमाजीलाई चाहिँ आफ्नो लिपसिङमा चाहिँ तपाईँलाई चाहिँ समीक्षाजीको स्वर कतिको फिट हुन्छ जस्तो लाग्छ? एकदम फिट हुन्छ जस्तो लाग्छ, किनभने मेरो आफ्नो आवाज पनि एकदम टिपिकल खालको छ क्या, लाइक त्यो अलिकति मोडर्न तरिकाले म बोल्दिनँ नि त, मेरो गाउँघरमै बोलिने खालको आवाज भएको कारणले। अनि यो गीतको जुन टोन छ कसमायाले भन्ने होइन, यो कुराहरू चाहिँ कता कता म्याच भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर मैले मेनली रक गीतहरू अथवा पप गीतहरू भन्दा पनि मैले बढी अलिकति लोक प्याटर्नतिर झल्केको गीतहरू अथवा आधुनिकतिरको गीतहरू बढी गरिरहेको हुन्छ नि त। कृष्णजीलाई चाहिँ तपाईँको स्वरको कुन मेल एक्टरमा चाहिँ बढी फिट हुन्छ जस्तो लाग्छ? मेरो आवाज भन्नुभएको हुन त, मैले अब प्लेब्याक नै गरिरहेको छु धेरै वर्ष पहिलादेखि नै होइन, अहिलेसम्म जति पनि मुभीमा गीतहरू चर्चामा आएको छन्, जति पनि एक्टर्सहरूले होइन एक्टरहरूले मेरो आवाजमा चाहिँ उहाँहरूको लागि मैले प्लेब्याक गरेको छु, उहाँहरूलाई चाहिँ झट्ट सुन्दाखेरि चाहिँ सबैलाई म्याच भयो जस्तै नै लाग्छ। हुन त अब मैले आफैले भन्नुभन्दा पनि धेरैजनाले प्लेब्याकमा चाहिँ धेरै राम्रो तपाईँको आवाज जम्छ पनि भन्नुहुन्छ, मलाई सुनिरहेको हुन्छु मैले होइन, त्यसो त मलाई मैले गाएको आवाजले चाहिँ हिरोजम नदेखेको जस्तो फिल मलाई पनि हुँदैन होइन, त्यस अर्थमा भन्नुपर्दाखेरि चाहिँ यसलाई मात्रै बडी फिट हुन्छ यसलाई हुँदैन भन्ने टाइपको त्यस्तो मैले फिल गर्न पाएको छैन। त्यति भेरिएसनका गीतहरू चाहिँ मैले गाउने एउटा अवसर पनि पाएँ इन्डस्ट्रीमा होइन, त्यस कारणले गर्दाखेरि प्रायःजसो मैले आर्यन सिकदेलको लागि गाउँदा पनि मलाई ठ्याक्कै उहाँले नै लिपसिङ चलाए जस्तै उहाँले नै गाए जस्तो त्यो फिल मैले पनि पाएको थिएँ, दबाब भन्ने चलचित्रको टाइटलसँग गाउँदा। अनि दीपक राजगिरी दाईले देखन चम्पा गाउँदा पनि अब त्यति नै उस्तै नै लाग्छ होइन, अब इभन यहाँसम्म कि दिपाश्री निरौलाले गाएको भएर त्यो त आवाजै दीपक राजले गाएको होला भनेर पनि भन्नुहुन्छ होइन। मैले अब स्टेजमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यो गीत मैले गाउँदाखेरि मलाई पछि सोध्नुहुन्छ ताकि कन्फर्म गरेर यो ओरिजिनल सिङ्गर हो कि होइन हो भने फोटो खिच्छु नत्र खिच्दिनँ भन्नुको लागि यो गीत तपाईँले नै गाएको हो र भनेर पनि सोध्नुहुन्छ होइन, अब त्यस्तो चाहिँ मैले अनुभव चाहिँ बटुलिराखेको छु।
ओके गरिमाजीलाई चाहिँ अहिले ताप र रात कुरा आयो म्युजिक भिडियोको रात ताप कतिको छ त अहिले रमाइलो छ नि यहाँ आएपछि त खै कता कता हराए जस्तो हुँदो रहेछ होइन अनि जति काम गर्दै गयो त्यति अझै काम गरौँ अझै एउटा काममा जति गरिएको छ त्योभन्दा अझै अर्को काम गर्दाखेरि अझै निखारिएर आउँ भन्ने लाग्दो रहेछ त्यही हो जस यो ठाउँमा आएपछि चाहिँ यहीँ हराइदो रहेछ कि हामी बाहिरको वर्ल्ड त कहाँ हो त्यो त होइन हामी यहीँ काम गरौँ यही ठाउँलाई राम्रो बनाऊँ यही ठाउँलाई राम्रो गरौँ यही ठाउँमा योगदान दिउँ अथवा यही ठाउँमा राम्रो रिलेसनहरू बनाऊँ होइन अँ मलाई एकदमै मनपर्छ मलाई चाहिँ छन् छन चाहिँ दुई तिन जोर छ किनभने जाडो महिनामा चोली लगाउने हाम्रो उतातिर पनि अब लगाइन्छ के प्यान्टमा पनि चोली लगाएर हिँड्न मिल्छ होइन अनि त्यही भएर एउटा एक किसिमको फेसन ट्रेन्ड नै लाग्छ मलाई त्यही भएर मनपर्छ मलाई चोली होइन गाह्रो हुँदैन त्यो अब छैन छैन त्यस्तो छैन अब सकभर आफूले लगाउने कपडा चाहिँ राम्रोसँग मेन्टेन नै होस् भन्ने हुन्छ नि त त्यही भएर अहिलेसम्म चाहिँ त्यस्तो खुब्सवाला मुमेन्ट पाएको छैन चोलीभन्दा पनि कहिले काहीँ यो लेङ्गाको त्यो अलिकति कुनै अलि ठुलो हुन्छ कुनै अलि सानो हुन्छ नि त्यो प्रब्लमले गर्दाखेरि चाहिँ कहिले काहीँ खिपले गर्नु पऱ्यो भने गाह्रो आफूलाई अनकम्फर्टेबल फिल चाहिँ हुन्छ त्यस्तो खुत्केकै भन्ने चाहिँ छैन मलाई एकदम मनपर्छ किनभने गाउँघरतिर प्रायःजसो गाउँघरतिरै हुर्केको मान्छे हो म होइन किनभने गाउँघरतिर लगाइने भनेको यसो गुन्यु चोली होइन अझ त्यो पेटिकोटहरू माथि त्यो के भन्छ गुन्यु नै होला है पटुकीहरू धरो बाँधेको खुर्पेट्यो भिरेको यस्तो देखेर हुर्केको मान्छे हो म हजुर सरी ल म त्यसो हेर्दिनँ सरी म सो हेर्दिनँ त्यो हजुर होइन यस्तो टिकटक चाहिँ हेरिरहेको हुन्छु तर अहिले चाहिँ मेरो रिसेन्टली इक्जाम आएको कारणले गर्दाखेरि म त्यति धेरै अपडेटेड छैन तर मैले कुनै कुनै क्लिपहरू चाहिँ लाइक पारिश्रमिक बढ्यो रे भन्ने कुराहरू चाहिँ हेरिरहेको थिएँ मैले त्यो अघिको कुरा सुन्नुहुन्छ नि एउटा टिकटकको म नाम पाउँदिनँ तर एउटा टिकटकको मोडल हुनुहुन्छ उहाँ चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ यस्तो केही प्रतिक्रिया दिनुभएछ उहाँहरूले त्यो कसको लागि होला आफूले म हो भन्दा पनि अब टिमहरूले थाहा पाउनुहुन्छ त कसले सेटमा आउँदाखेरि बढी फोन चलाउँछ होइन त्यो कुराहरू उहाँहरूलाई नै बढी थाहा हुन्छ नि होइन र सही कुरा काममा कतिको तल्लिन छ कामलाई कतिको अप्रिसिएट गर्छ काममा कतिको लाग्छ काम रिलिज भएपछि कामलाई कतिको प्राथमिकता दिन्छ त्यो कुराहरू हामीलाई आफैले म हो भनेर भन्नुभन्दा पनि मेकरहरूलाई नै राम्रोसँग सोध्नु भयो भने हजुरहरूले थाहा पाइहाल्नुहुन्छ नि ओके अब यो चोलीको तुना भन्ने गीत अब दर्शकलाई लास्टमा कुन च्यानलबाट आयो होइन अनि यो गीतको सफलता असफलताले तपाईँलाई कति फरक पार्छ अहिले युट्युबमा एकदम भ्युज जान गाह्रो भइरहेको अवस्था छ होइन यो बेलामा चोलीको तुनाले कतिको भ्युजलाई तन्काउला यो सन्दर्भमा मैले के भन्छु भने कृष्ण काफ्ले 14-15 वर्षदेखि नै गीत सङ्गीतको क्षेत्रमा निरन्तर प्रयास गरिरहेछ र गर्नेछ सिक्दै पनि छु होइन हिम्मत हारेको छैन र यहाँहरू सबैजनाको माया सपोर्ट दर्शकहरूको श्रोताहरूको माया सपोर्टले पक्कै पनि आगामी दिनमा अझै राम्रो गर्ने हौसला प्रेरणा पाएकै छु अझै पाउँछु भन्नेमा विश्वस्त छु किनभने मैले मिहिनेत गर्न थाकेको छैन त्यस अर्थमा भन्नुपर्दाखेरि यो बिचमा मैले 250-60 बढी गीतमा आवाज दिइसकेँ कयौँ गीत कतिलाई थाहै छैन आए गएकै थाहा छैन कति एकदमै लिमिटेड सेलेक्टेड 8-10 गीतहरू मात्रै सुन्या हो भन्ने छ होइन त्यस अर्थमा त्यहाँबाट मैले के सिकाएको छु भने कृष्ण काफ्ले यति डर भएको छ कि यो क्षेत्रमा टिक्नको लागि आफ्नो अब जीवन्त यही कलाकारिता क्षेत्रमा केही गर्नु छ भने त चले पनि ल्याउनु पऱ्यो नचले पनि ल्याउनु पऱ्यो सुरुमा फेरि चल्छ चल्दैन थाहा पनि हुँदैन होइन त्यसर्थमा यो गीतलाई मैले नितान्त अहिले बुस्ट गरेर एकदमै ट्रेन्डमा पार्ने भाइरल बनाउने परिपाटी पनि छ अनि म ठ्याक्कै त्यसको अगेन्स्टमै छु म किनभने यो नितान्त बरु कहाँनिर मिहिनेत गर्नुपर्ने हो त्यहाँनिर मिहिनेत गर्ने खटिने बरु गीत भनेको राम्रो किनभने यहाँ भाइरल भएका एकदमै जबरजस्ती पेलेका गीत मात्रै सुन्न बाध्य पारिएको जस्तो पनि देखिन्छ कता कति र दर्शकहरू त्यस्तो मात्रै हुनुहुन्न यहाँनिर राम्रा गीत सङ्गीत आयो भने होइन राम्रा चलचित्रहरू भिडियोहरू राम्रो चिज आउँदाखेरि राम्रोलाई एक्सेप्ट गर्ने पनि त्यो जनमानसहरू हामी माझ हुनुहुन्छ भन्ने मलाई लाग्छ र राम्रो चिजको मूल्याङ्कन उहाँहरूले राम्रोसँग गर्न पनि जान्नु भएको छ जस्तो मलाई लाग्छ होइन त्यसर्थमा यो गीतलाई नितान्त बिना बुस्ट केही पनि बुस्ट नगरिकन यत्तिकै कृष्ण काफ्ले युट्युब च्यानल मार्फत मैले मेरै च्यानलबाट यो गीत चाहिँ रिलिज गरेको छु र मलाई के आशा छ भने यो गीतले
करोडौँ कमाउँछ भन्ने चाहिँ मैले त्यो सोचेकै छैन, नकमाए पनि मलाई त्यो फरक पर्दैन, किनभने ब्याक टु ब्याक मैले गर्नु नै पर्छ। मेरो कर्तव्य के हो भने हामी सबैजना जोडिसके पछाडि हाम्रो कर्तव्य के हो भने हामी सबैको तर्फबाट एउटा राम्रो सिर्जना चाहिँ जन्माएर दिन सक्नु कर्तव्य पहिला हाम्रो त्यो दायित्व हो होइन। मलाई लाग्छ अब म आफैले मात्रै भनेर हुँदैन, हाम्रो प्रयास चाहिँ एकदमै कर्म गर फलको आशा फलको आशा नगर भने जस्तै हामीले कोसिस चाहिँ गरेको छौँ। अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ धेरैजनाले पोजिटिभ प्रतिक्रियाहरू जनाउनु भएको छ र पक्कै पनि मैले भनिरहेको छु यो गीतलाई हेरेर छ्या थु बिगारे कस्तो के गरे होला पक्कै भन्नु नहोला, भाइरल नहोला, करोड नकमाउला, आफ्नो ठाउँमा छ, तर मैले आत्मसन्तुष्टि चाहिँ पक्कै पाउँछु भन्ने भिडियोको हकमा चाहिँ हामीले एकदमै दुःख गरेको छौँ होइन। हरेक प्रोजेक्टमा हामीले दुःख गर्छौँ, त्यो दुःख अनुसारको मतलब जति कुरा हामीले अप्रिसिएट गर्नुपर्छ भन्ने हिसाबले हामीले कुनै कामलाई राख्छौँ भने दर्शकहरूले त्यो कामलाई हेरेर केही कमी कमजोरी छ भने त्यसमा कमी कमजोरी खोतली दिएर देखाइदिनुपर्छ भने राम्रोलाई राम्रो हो पनि भनिदिनुपर्छ होइन। त्यही भएर एकचोटि दर्शकहरूले आफैले जानुहोस् हेर्नुहोस्, अहिले अब एकदमै लोक सङ्गीतहरू मन पराउने धेरैजना हुनुहुन्छ, त्यही मायाले गर्दाखेरि हामी यहाँसम्म आएर हजुरहरूसँग बोलिरहेका छौँ होइन। त्यही भएर एकचोटि यो गीत पनि हेरिदिनु होला अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। एकदमै राम्रो काम गर्ने कोसिस गरेका छौँ, सृजना उत्कृष्ट छ, त्यो उत्कृष्टमा पनि भिडियोले अझ रङ्गिन बनाउने कोसिस गरेका छौँ। हजुरहरूको एक्सपेक्टेसन त्यो भिडियोले मिट गर्छ कि गर्दैन अथवा अडियोले मिट गर्छ कि गर्दैन त्यो चाहिँ हजुरहरूले आफैले रियलाइज गरेर कमेन्टमा लेखिदिनु होला। हजुर मलाई के मलाई ए हो मलाई कन्ट्रोभर्सी यस्तो हो, कन्ट्रोभर्सी अथवा कोही मान्छेको बारेमा कुनै नराम्रो खबर अथवा त्यो मान्छेलाई अलिकति रङ पोट्रे गरेर देखाउनु त्यो कदापि कहिल्यै पनि नराम्रो होइन। कसैलाई पनि आफ्नो भित्रबाट इच्छा हुँदैन कि आफू नराम्रो देखियौँ अथवा हजुरहरूलाई थाहा होला त्यो त छ नि छ, अब जे म होइन त्यो कुरा देखाउन कोसिस गरिएको छ होइन। त्यही कारणले पनि मैले कतिपयलाई चाहिँ छान्नुपर्ने हुन्छ क्या, अब यहाँ राम्रो पनि हुनुहुन्छ नराम्रो पनि हुनुहुन्छ, त्यही भएर आफूले पोजिटिभिटीलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो। समय लाग्ला राम्रो कुरा चिन्नलाई, पहिला सुरु हेर्ने बित्तिकै त्यो ढुङ्गा हो कि हिरा हो भनेर चिन्नु गाह्रो हुन्छ, पछि बिस्तारै त्यसलाई निहाल्दै गएपछि त्यसमा रिसर्च गर्दै गएपछि ए यो त हिरा रहेछ भन्ने छुट्टिन्छ अथवा यो ढुङ्गा रहेछ भन्ने छुट्टिन्छ। त्यही भएर कुनै पनि कुरालाई भर्खर एक वर्ष त भयो, एक वर्षमा कति नै गरिमालाई चिन्नुभयो होला र होइन र अझै चिन्दै जानुहोस्, अझै काम गर्दै जानेछु, मेरो कामहरू हेर्दै जानुहोस् अथवा अरू अन्य कुराहरूले पनि जति समय बित्दै गयो त्यति नै चिनाउँदै जान्छ। अनि दर्शकहरूले पनि यस्तो एक दिन आउँछ कि यो मान्छे चाहिँ के रहेछ भन्ने कुरा चाहिँ आफैले बुझ्न सक्नुहुन्छ। गरिमा शर्मा ढुङ्गा हुन् जसलाई हिरा भनिरहेछन् कि हिरा हुन् जसलाई ढुङ्गा भन्छन्, त्यो चाहिँ समयले देखाउँछ दाइ। त्यो आफूले म यो हो भन्नुभन्दा पनि आफूले कर्म जहिले पनि सकारात्मक गर्ने, समय लाग्ला सत्यलाई अगाडि आउनलाई अथवा राम्रो कुरा देखिनलाई होइन। अहिले नराम्रो भाइरल हुने टाइममा राम्रो कुरा अलिकति पछाडि पारेर नराम्रो अगाडि ल्याइएर भाइरल बनाउन खोजिएला, त्यो कुराहरू समयले बिस्तारै देखाउँदै जान्छ नि त, छानिन्छ आफै। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।